Kehen tok ni sa. Hi guys, beautiful life with family मा हजुरहरुलाई स्वागत छ। म पूनम र होप गर्छु कि हजुरहरु खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ। म पनि यहाँ खुसी छु, स्वस्थ छु र यहाँ डुगु हेर्नु सबै ब्रशहरु उठाएर ब्रश गर्दै छन्, खाना साना सबै सकाएर त्यो पनि उल्टो ब्रश गर्दै छन्। डुगु डुगु से हाय हाय गर्दिनुस्, हाय गर्दिनुस्, हाय हाय उमा गर्दिउ ल, उमा मात्रै गर्दिउ, उमा गर्दिउ न, गर्दिउ न, याले नगल्ने ल। खानपान भइसक्यो साथीहरु। आज एकदम मिठो खाना पकाएको थिए, के रे त्यो दही र त्यो बेसनको कडी, तर म सुट गर्न पाइन। अब कुनै बेला खाना जान्छु भने थोरै खाइसकेको छु, फेरि भोक लाग्यो भने बाइ द वे खाना खाना गयो भने तपाईहरुलाई देखाउँछु म। र अहिले म काम गर्न गएँ। है छोरो, काम गर्न जाऊँ, काम गर्न जाऊँ न। हजुर त काम गर्दै हुनुहुन्छ नि, कति काम गर्न जानेको मेरो छोरा, बिना मतलबको कामहरु। बेबी मेरो स्वीटु, जाम जाम मामु, ठुलो मामुलाई सघाइदिन, काम गर्नुपर्छ त, सघाउनु पर्छ, हजुरले पनि काम गर्नुपर्छ। आज फेरि घुइँको रेसिपी लिएर उपस्थित भइसकेको छु साथीहरु। र घुइँको मसला म यसरी रेडी पारिसकेको छु, मजाले देखाइदिन्छु हजुरलाई। मजाले म रेडी पारिसकेको छु र यो लिएर अब म जाँदै छु बाहिर। अहिले यस्तै होस्। अब अर्को मसला रेडी पार्छु। यहाँ चुलो बल्दै छ। अब घुइँ रेसिपी स्टार्ट हुन्छ। अस्ति फुल रेसिपी दिन पाइन, आज फुल रेसिपी दिन्छु। र पकाउने मान्छे यहाँ हेर्नु। र यो जिन्जिगारीका पेस्ट हो, जिन्जर र गार्लिकको। यो पुडा आकुबडे खोर्सानी, यो टमेटो र यो धनिया। डुगु बाबु यसमा के पाक्छ? यसमा के पाक्छ? जानुस् त पकाउनुस् त, पकाउनुस् यसमा। डुगु यो के पाक्दैछ? के पाक्दैछ? हो होइन, गुइँ गुइँ मिठो लाग्छ, राति खानुहुन्छ नि। र टाइम टु टाइम यसलाई चलाउनु पर्छ साथीहरु। नहीं भेलो बाबा आउनु भो। Hey, cooks! Cooks, are you waiting me?
much, Baba. Are you understand my English? Are you understand my English? No. First of all, you speak. No. लिनु बाबा छोराको मिलन धेरै पछि भइरहेछ ल उमा बाबालाई किसी गरिदेऊ ल बाबालाई ऊ पनि माया ल यु आर माई कुकु You are my hero. Yes. You are become engineer. आज डुगुले टोपी लगाएको छैन सक्स लगाएको छैन हेर्नु Kuku, you became engineer. Yes. आज यसको लक्षणहरू हेरेर नि पक्का यो इन्जिनियर बन्छ म पनि हाई अहिले भर्खर म अफिसबाट आएँ यतिकै छु ड्रेसमै अब बाबा आएपछि छोराको खुसी हेर्नु न आज सक्स पनि लाउन मान्दैन ऊ हेर्नु न सक्सहरू सबै ल्याएर छोडेछु लाउनै मान्दैन एकदम रुन्छ खालि आज अफिसमा हाकिमहरू आउनु भएको थियो त्यही भएर थोरै अलिकति व्यस्त भए दिउँसो ल ब्याग राख्नु आज भात पनि त्यो कराहीमै र आगोमा पकाइरहेको छु साथीहरू अब जाडो आयो आगो तापी तापी खाना पकाउन मजा आउँछ सबैजना तल हुनुहुन्छ म एक्लै माथि आगो तापेर बसिरहेको छु भात पाक्छ अनि यसलाई माड काट्ने त्यसपछि भात हुन्छ हाम्रो गाउँतिर त्यो हन्डी हुन्छ यो कराहीमा त पकाउँदैन तर त्यसमा के अरे हन्डीमा पकाउँछन् यसरी माड काटेर र यसमा गोङ्गी पाकेर इँटा माथिबाट राखेको छ बिरालोहरू पनि केही नखाओस् भनेर रात दिन तुझको मैं याद करती हूँ मेरो आवाज त एकदम मोटो नि मोटो छ र पनि म गीत गाउन चाहिँ जे आउँछ त्यही सानोतिनो दिनभरि गुनगुनाइरहन्छु म खोइ घुङ्गी कस्तो छ हेरौँ न टेस्ट गर्नुपर्छ म थोरै कचौरामा लिएँ म यो खाँदै टाइम पास गर्छु तबसम्म भात पाक्छ पहिला एउटा ट्राई गरौँ न कस्तो छ घुङ्गी खाए साथीहरू थोरै थोरै अहिले भात पाक्दैछ यो तरिकाले त मलाई नि आउँदैन मार काट्न तै पनि गर्छु नत्र दिदीले तलबाट बोलाउँछु कति मजाले आँच लागिरहेको छ साथीहरू जाडो महिना यस्तो आगो भयो भने के छ र सधैँ भात पनि कुदुर बुदुर भइरहेछ कुदुर बुदुर भइरहेछ कतिखेर पाक्ने होला पाक्छ होला छिट्टै त्यसपछि काट्छु माड सक्यो भने सके सकेन भने दिदीले बोलाउँछु माड काटेको यस्तो फेज र तातो तातो आगो यसलाई अझै बालिदिनु भात खाएर आगो ताप्नुपर्छ तोरा देख्छौ नि लोक तोरा देख्छौ लोक नै नि लाग्छ लोक देख्छ भने राम्रो लाग्दैन नि रोडतिर खोइ चुलोमा खाना पकायो भने यो त छत हो कसैले हेर्दैन राम्रो लाग्छ भ्यागले छोडिदिए के पकाएको डेली माझै कम गाह्रो छ साइमन घुङ्गी भात खाने कसरी खाने देखाऊ त देखाऊ घुङ्गी भात कसरी खाने आर्मी कट तिमी त उसको के भन्छ फरेन कन्ट्रीको पुलिस आर्मी भन्छौ लाउडे छोड्न छोड भ्यागला बरु मार वही मरे वही द्वारा त हमने पसेल यो फाइनल लुक साथीहरू अब खाने बेला भेट्छु हजुरहरूले र यो माइतीको हिजोको माइतीको कसैले बाँकी छ साथीहरू
यसलाई आगोमा सेकिरहेको छु मजाले। अब यो मेरो हस्बेन्डको फेभरेट हो, त्यही पनि त्यही भएर नेपालीमा भक्का भनिन्छ। यसलाई भक्का भनिन्छ, हाम्रो भाषामा बगिया भनिन्छ, म त बगिए भन्छु। मिठो बगिया। डुगुलाई ल्याऊ, डुगुलाई डुगुरिरहेछ। मामु यहाँ छ छोरा, आऊ बेबी आऊ, मामु यहाँ छ मेरो छोरीको, आऊ मेरो स्विटी आऊ। मामु त यहाँ हुनुहुन्छ, किन रुनु भएको हजुर त? हजुर त मेरो ज्ञानी बुन्ती, यो ज्ञानो बुन्ता। ज्ञानी हो। नमस्ते कसरी गर्छ देखाउ त, नमस्ते। हो हेर्नु साथीहरू, पुरै वनभोज भइरहेछ। साइमन हाय, दही कस्तो लागिरहेछ? मिठो कि तितो? मिठो। यता डुगुको पाउडी भइरहेछ, यता पुन्टुको पाउडी, र यता मेरो चाता पाक्दै पनि बिस्तारै पाक्दै खाँदै। यता तलबाट आएको छ यो पसेलीहरू सब, यो चाहिँ माथिकै हो। पुरा वनभोज सिस्टम आज आँगनमै, छतमा, आँगनमा होइन छतमा। कुन स्टाइलले वनभोज भइरहेछ थाहा छैन, तर मिठो छ, पिकनिक टाइपको होइन पुन्टु? साइमन मिठो लागिरहेछ? ल मजाले खाउँ। यम्मी यम्मी छ। ल डुगु, डुगु बाबु, डुगु आफ्नै धुनमा से हाय उम्मा। अहिले कुन कुन देश? जर्मनी भर्सेस जापान। ल तपाईँ कसको पक्षमा भन्नु, कसको सपोर्टमा? जर्मनी। त म जापान। जापानमा धेरै भूकम्प हुन्छ नि, त्यही भएर उसको सपोर्टमै मन लाग्दैन। बाजी थाप्ने आज? ल 500 को बाजी थाप्नु। ल म जर्मनी है। ल म जापान। 500 को है? 500 को पुन्टु तिमी पनि? पैसा कहाँबाट ल्याउँछौ? तिमी पैसा कहाँबाट ल्याउँछौ? तिमी नथान। यो बाजी भनेको मान्छे, इन्टरनेसनल मान्छेहरू पनि बाजी थाप्छ नि। तिमी पनि गरेको छौ? दहीको करी साथीहरू एकदम यम्मी छ, दिनमा खाने भ्याएन मजाले। आज डाइनिङ रुम खाली खाली, आज डाइनिङ रुम छत बनिसकेको छ होइन पुन्टु? तिमीलाई नेपाली बोल्न आउँछ कि आउँदैन साइमन? अनि किन नबोलेको त? घोङ्गी खेबै कुन भाषा हो यो? तिम्रो मदर टङ हो? अनि के हो दिदी? दिदीको मदर टङ हो त्यो, अनि तिम्रो मदर टङ कुन हो भन त? सबै कामहरू सक्यो साथीहरू, भाँडासारा सबै मस्काइसके, यता पनि क्लिन सबै खाली गरिसकेँ म। यता चुलो निप्नलाई बाँकी रह्यो, भोलि माटोको व्यवस्था नभएर भोलि माटो ल्याउँछु अनि लिपपोत गर्छु। अरू सबै कम्प्लिट भयो। अब तल जाँदैछु म। बाई बाई। बाहिरको किचन आज खाना खाएर आइसके साथीहरू तल आफ्नो आफ्नो स्थानमा सबैजना। दैनिकी उहाँ वर्ल्ड कप, अर्को कार्टुनमा, र म काम सकेर भर्खरै आएँ। अब म पनि हेर्नु साथीहरू, कालो बर्तन माझेर हातै कस्तो खराब देखिरहेछ, नङ एकदम कालो निकालो। भोलि सफा गर्छ। भोलि म ब्लग्समा होइन, म अहिले एडिट गर्छु अनि मलाई हाल्नु छ। आमामा के म बसिरहन्छु? बस्दिनँ म। अहिले एडिट गरेर अब ब्लग अपलोड गर्छु म। ल त साथीहरू, आज भ्लग यति नै।
भोलि अर्को ब्लगको साथमा आउँछु नि। यो पनि भन नि त जर्मनी र जापानमा च्यालेन्ज गरेर चाहिँ बुढाबुढी म चाहिँ जापानको सहरबाट बुढा चाहिँ जर्मनीको मैले 500 रुपियाँ हारेँ भनेर हो म 500 आज हारेँ साथी। म जापानतर्फ तपाईँ चाहिँ जर्मनी होइन म हारेँ 500 दिँदिनँ म 500 को केही दिइदिन्छु कस्तो 500 के दिनु ल क्यासै दिन्छु हुन्छ क्यास दिन्छु 500 अनि के अरे म तपाईँलाई 500 को सामान किन्न लगाइदिन्छु घरको कि गृहमन्त्रीको दिमाग हो साथीहरू केही दिमाग लगाउँछु 500 दिन्छु 500 को सामान किन्न लाउँछु हिसाब किताब खतम ल बाई बाई भोलि अर्को ब्लगको साथमा आउँछु नि र लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला बाई बाई सी